नमस्कार, स्वागत छ फोकस न्यूजमा, म धीरज बस्नेत। दर्शकबिन, समृद्ध नेपालको नारा घन्काउँदै आएको ओली सरकार विकास निर्माणको कामप्रति उदासीन बन्दै गएको छ। यो हामीले होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टले भनेको हो। उसले केही दिन अघि सार्वजनिक गरेको रिपोर्ट अनुसार सरकारी बेवास्ताका कारण ठेकेदारहरूको लापरवाही बढ्दै जाँदा 86.5 अर्बका 1202 वटा विकास निर्माणका आयोजनाहरू अलपत्र परेका छन्। कतिसम्म भने 2064 सालमै सकिनुपर्ने काम 12 वर्ष बित्दासम्म अझै सकिएको छैन। अवस्था यस्तो हुँदासम्म सरकार ठेकेदारको लापरवाही र मनपरी चुपचाप हेरेर बसिराखेको छ र भनिराखेको छ, समृद्ध नेपाल सुखी नेपाली, र दाबी गरिराखेको छ 2 वर्षमा हामीले कसैले नगरेको काम गऱ्यौँ भनेर। आजको फोकस न्यूज देशभर अलपत्र भएका आयोजना र त्यस पछाडिका कारण खोतल्न केन्द्रित हुनेछ। भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ, तर हाम्रो देशमा खोलो फर्किने होइन, बन्नै पर्ने पुल पनि बन्दैन। जुन कुराको पुष्टि 12 वर्षदेखि अलपत्र भएको जिल्ला अस्पताल गौरले गर्छ। 2064 सालमा बन्नुपर्ने यो अस्पताल अहिलेसम्म पनि बनेको छैन। यो अस्पताल जस्तै हाम्रो देशमा 86.5 अर्बका 1202 आयोजना अलपत्र अवस्थामा छन्। कार्यक्रमको सुरुमा यी अलपत्र आयोजनाको अवस्था र स्थिति देखाउँदैछौँ। जिल्ला अस्पताल गौर, रौतहट जिल्लाको जिल्ला अस्पताल गौर, जसको भवन बनाउन सरकारले 2062 असार 29 गते पप्पू युनाइटेड डिएस कन्स्ट्रक्सन र विनायक बिल्डर जेबीलाई संयुक्त रूपमा ठेक्का दिएको थियो। 2064 असार 29 गते यसको काम सक्नुपर्ने भनेर म्याद तोकिएको थियो, तर यो काम अहिले 12 वर्ष बितिसक्दा समेत पूरा भएको छैन। न ठेकेदार सम्पर्कमा छन्, न त सरकारले नै आयोजना अलपत्र भएको विषयमा चासो राखेको छ। यो एउटा उदाहरण मात्रै हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अध्ययन अनुसार 86.44 अर्ब बराबरका 1202 आयोजना यसरी अलपत्र बनाइएका छन्, जसको काम सक्नुपर्ने मिति गुज्रिएको, वर्षौं बितिसक्यो, तर यसरी आयोजना अलपत्र बनाउने ठेकेदारमाथि सरकारले कारवाही गर्न त परको कुरा चासोसम्म राखेको छैन। यस्तो छ अलपत्र आयोजना संख्या र ठेक्का सम्झौता रकम। सडक विभागतर्फ अलपत्र आयोजना संख्या 710, ठेक्का सम्झौता रकम 18.11 अर्ब। सहरी विकास तथा भवन निर्माण विभागतर्फ 293, ठेक्का सम्झौता रकम 4.35 अर्ब। जलस्रोत तथा सिंचाइ विभागतर्फ 130, ठेक्का सम्झौता रकम 19.50 अर्ब। नेपाल विद्युत प्राधिकरणतर्फ 43, ठेक्का सम्झौता रकम 24.36 अर्ब। स्थानीय पूर्वाधार कार्यक्रमतर्फ 23 करोड, ठेक्का सम्झौता रकम 1.01 अर्ब। नागरिक उड्डयन प्राधिकरणतर्फ 7, स्थानीय पूर्वाधार कार्यक्रमतर्फ 23, नेपाल टेलिकमतर्फ 4, ठेक्का सम्झौता रकम 11.43 अर्ब। खानेपानी तथा ढल व्यवस्थापन विभागतर्फ 1, ठेक्का सम्झौता रकम 81 करोड। अख्तियारका अनुसार 86.44 अर्ब बराबरका 1202 रुग्ण अवस्थाका ठेक्का सम्झौताहरू मध्ये 402 को 80% भन्दा बढी, 315 को 50-80% तथा 485 ठेक्काको अवस्था 50% भन्दा न्यून देखाएको छ। हेर्नुहोस्, 1202 अलपत्र आयोजना कहिले कतिको काम सक्नुपर्ने थियो। 2064 सालमै सक्नुपर्ने आयोजना संख्या 2, 2065 सालमा सक्नुपर्ने आयोजना संख्या 1, 2066 सालमा सक्नुपर्ने आयोजना संख्या 5, 2067 सालमा सक्नुपर्ने आयोजना संख्या 3, 2068 सालमा सक्नुपर्ने आयोजना संख्या 28,
2069 सालमा सक्नुपर्ने आयोजना संख्या 35, 2070 सालमा सक्नुपर्ने आयोजना संख्या 71, 2071 सालमा सक्नुपर्ने आयोजना संख्या 59, 2072 सालमा सक्नुपर्ने आयोजना संख्या 85, 2073 सालमा सक्नुपर्ने आयोजना संख्या 205, 2074 सालमा सक्नुपर्ने आयोजना संख्या 401, 2075 मङ्सिर मसान्तसम्म सक्नुपर्ने आयोजना संख्या 304। यो तथ्याङ्कले के देखाउँछ भने सरकारले समृद्धिको नारा लगाए पनि विकासका काममा भने खास ध्यान दिएको छैन। ठेकेदारको मनपरी सरकार चुपचाप सहेर बसेको छ। बरु यस्ता आयोजना अलपत्र बनाउने ठेकेदारलाई पुरस्कृत गर्ने र थप आयोजना दिने काम सरकारले गरेको छ। गएको वर्ष पनि अख्तियारले यस्ता अलपत्र आयोजनाका विषयमा सरकारको ध्यान आकर्षण गराउन अध्ययन प्रतिवेदन सार्वजनिक गरेको थियो, तर केही बाहेक यस्ता अलपत्र आयोजना जस्ताको तस्तै अवस्थामा छन्। यसले पनि सरकार विकासका कामप्रति जिम्मेवारपूर्वक लागेको छैन भन्ने कुराको पुष्टि गर्छ। अख्तियारले विकास निर्माणका आयोजना अलपत्र हुनुलाई बिना तयारी ठेक्का लगाउनु नै मुख्य कारण भएको उल्लेख गरेको छ। अख्तियारले आयोजना अलपत्र हुने कारणसँगै 27 बुँदे सुझाव पनि दिएको छ। ठेक्का व्यवस्थापनमा संलग्न कर्मचारीहरूको आवश्यक ज्ञान र अनुभवको कमीका कारण कार्यान्वयनमा समस्या देखिएको बताउँदै क्षमता अभिवृद्धि गर्न सुझाव दिएको छ। सम्झौता अनुसार काम नगर्ने ठेकेदारलाई पूर्व निर्धारित क्षतिपूर्ति लगाउने र सो गर्दा पनि सम्पन्न नभएमा ठेक्का सम्झौता अन्त्य गरी कानुनी कारबाही गर्ने, बिना तयारी बोलपत्र आह्वान नगर्ने लगायतका सुझाव पनि अख्तियारले दिएको छ। हो, अरबौं रकमका सयौं आयोजना सरकारी कमजोरीकै कारण अलपत्र बनेका छन्। ठेकेदारको लापरवाहीकै कारण लाथालिङ्ग अवस्थामा छन्। तर सरकार यो सब स्वीकार र तयार देखिँदैन, बरु उल्टै कामचोर ठेकेदारको संरक्षण गरिराखेको छ। थप प्रसङ्ग जोड्नेछौ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा अलपत्र बनाइएका विकास आयोजनाको काम र त्यस पछाडिका कारणका विषयमा चर्चा गरिराखेका छौँ। अख्तियारले रिपोर्ट मार्फत अलपत्र आयोजनाको बारेमा जानकारी गराउँदै पूर्व तयारी नहुँदा यस्तो भएको उल्लेख गरेको छ। तर अख्तियारले आफ्नो रिपोर्टमा भन्न नसकेको, सबैको नाङ्गो आँखाले देख्दै आएको कुरा चाहिँ के हो भने यहाँ ठेकेदार र नेता छुट्याउने मुस्किल पर्ने स्थिति सिर्जना भएपछिको उपज हो यो। अझै सरकार र कामचोर ठेकेदार मिलेपछि आयोजना अलपत्र हुने क्रम बढ्दै गएको विज्ञहरू बताउँछन्। अख्तियारको प्रतिवेदनले भन्छ, देशभर 86 अर्ब 44 करोड बराबरका 1202 आयोजना अलपत्र बनाइएका छन्। केही आयोजना त 12 वर्षदेखि लथालिङ्ग अवस्थामा छन्। यसरी अरबौं रकमका सयौं आयोजना अलपत्र हुनु पछाडि ठेकेदार शक्तिशाली हुनु र सरकार निरीह बन्नु नै मुख्य कारण भएको पूर्वाधार विज्ञहरू बताउँछन्। सरकारका उच्च अधिकारीहरूले नै कामचोर ठेकेदारहरूसँग हिमचिम बढाएपछि विकास निर्माणका आयोजना अलपत्र भएको उनीहरूको भनाइ छ। यति मात्रै होइन, मन्त्री, सांसद र मेयरहरू नै ठेकेदार भएको देशमा विकासका आयोजना अलपत्र हुनुलाई अस्वाभाविक मान्न नहुने उनीहरूको तर्क छ। काङ्ग्रेस सांसद दीप छिरिङ लामा, मोहन आचार्य, बहादुर सिंह लामा, नेकपाका सांसद धनबहादुर बुढा, प्रेम तुलाथन, संघीय समाजवादीका सांसद हरिनारायण रौनियार लगायत 200 भन्दा बढी नेता र जनप्रतिनिधि आफै ठेक्का पत्ताको काम गर्दै आएका छन्। यस्ता व्यक्तिका कारण पनि आयोजना अलपत्र हुने गरेको विज्ञहरूको भनाइ छ। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यका अनुसार निर्माण व्यवसायको लापरवाही, सरकारको फितलो अनुगमन, निर्माण व्यवसायहरूसँग प्राविधिक ज्ञान र क्षमता नहुँदा आयोजनाहरू अलपत्र हुने गरेका छन्। अब त्यो जुन कार्यान्वयन तहमा भएको जुन हाम्रो समस्या छ, त्यसलाई हामीले नीतिमा पनि जोडिन्छ। हाम्रो गलत नीति,
त्यसले नीतिले त्यसलाई निर्दिष्ट गर्नुपर्ने हो। त्यसमा पनि हामी अब यो प्रतिक्रियात्मक मात्रै भयो सरकार पनि, कहिले निर्माण व्यवसायीलाई कारवाही गर्ने, कहिले म्याद थप्दिन भन्ने, अनि निर्माण व्यवसाय पनि भागेको छ। अनि त्यहाँमाथि यो पछिल्लो चरणमा आएर त अब यो राजनीतिक कर्मचारी तहमा पनि अनि निर्माण व्यवसायीकोमा एक किसिमको गठजोड, यो भ्रष्टाचारको, अनि त्यो चाहिँ लेनदेन यताउति भयो भने अब नियम म्याद जति पनि थप्दै पाइन्छ त्यसलाई चाहिँ नि लग्न पाइन्छ भन्ने त्यो किसिमको मानसिकता विकास भयो। यी सबै कुराहरूको एउटा समष्टिगत परिणाम चाहिँ हामी अलपत्र भएका आयोजनाहरू देखिरहेछौँ। निर्माण व्यवसायहरूले हचुवाको भरमा लाइसेन्स लिने र राजनीतिक संरक्षणकै कारण आफूले पाएका आयोजना अलपत्र बनाउने गरेको पूर्वाधार विज्ञ आचार्य बताउँछन्। अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने मुलुकभर करिब 17,000 निर्माण व्यवसायी छन्, तर तिनीहरूमध्ये प्राविधिक रूपमा सक्षम भने अत्यन्तै न्यून संख्यामा छन्, जसले गर्दा एकातिर काम गुणस्तर हुँदैन भने अर्कोतिर समयमा सम्पन्न हुँदैन। त्यसैले निर्माण व्यवसायहरू काम सम्पन्न गर्ने भन्दा पनि राजनीतिक छातामुनि ओत लाउनको लागि मेहनत गर्ने हुँदा कामहरू सम्पन्न नभएको उनको तर्क छ। हो, यो एउटा त कार्यान्वयन तहमा हाम्रो निर्माण व्यवसायीहरूको क्षमता छैन। पहिला निर्माण व्यवसाय उद्योगै हाम्रो कस्तो भयो भने, यो निर्माण व्यवसाय दर्ता गरेपछि नाफा हुन्छ, त्यसमा चाहिने सिपहरू, क्षमताहरू, प्राविधिक जनशक्ति केही पनि नभए पनि निर्माण व्यवसायको लाइसेन्स लिने बित्तिकै उनी अलिअलि राजनीतिक संरक्षण भयो, यता चिनजानकोमा भयङ्कर पैसा कमाउने उद्योग हो यो भनेर हाम्रो अहिले 16-17,000 निर्माण व्यवसाय दर्ता भएका छन्। ती अधिकांश, ती 60-70% त्यो निर्माणको काम गर्ने न्यूनतम क्षमता पनि उहाँहरूमा छैन। कर्मचारीहरू पेन्डुलम जस्तो भएका कारणले पनि यस्ता आयोजनाहरू अपत्र हुने गरेको आचार्यको भनाइ छ। कर्मचारीसँग ठेक्का सम्बन्धी गतिलो जानकारी नहुने, भए पनि निर्णय गर्न डराउने लगायतका कारणले आयोजना अलपत्र पार्नेमाथि कारवाही हुन नसकेको उनी बताउँछन्। कतिपय कर्मचारी ठेकेदारसँग मिलेर आफ्नो धन्दा चलाउँदा पनि यस्ता समस्या देखिने गरेको उनको विश्लेषण छ। अहिले पछिल्लो चरणमा आएर कस्तो भयो भने, हाम्रा सरकारी पूर्वाधार सम्बन्धी सरकारी निकायहरूले को कर्मचारीमा स्वाभाविक एउटा मनोविज्ञान कस्तो भयो भने, निर्णय नगर्ने, जोगिन खोज्ने, किनभने पूर्वाधार आयोजनामा त्यहाँ अरबौँको त बजेट हुन्छ, अनि त्यसको निर्णयले अब त्यो त भन्नुहोस् न, एउटा सही समयमा निर्णय हुन सकेन भने राज्यले चाहिँ नि अरबौँ गुमाएको पनि हुन्छ। त्यो चाहिँ अब त्यो राज्यको हितमा भएर के निर्णय सही हो के गलत हो भनेर त्यो आफ्नो प्राविधिक विज्ञताको विवेक प्रयोग गरेर निर्णय गर्न सक्ने किसिमको आत्मबल त्यो व्यवस्थापकलाई दिनु पर्यो, कर्मचारीलाई दिनु पर्यो, त्यो अहिले बिल्कुल छैन। यसरी आयोजना अल्पत्र पर्नुका कारणका विषयमा भने सरकारी निकायहरूसँग ठोस जवाफ छैन। सबैभन्दा धेरै आयोजना अल्पत्र पारेको सडक विभाग यस्ता आयोजनाको विस्तारै काम हुँदै जाने हलुका जवाफ दिन्छ। प्रवक्ता शिवहरि सापकोटाका अनुसार विभागले अब अल्पत्र आयोजनाको म्याद थप्ने तयारी गरेको छ, त्यसका लागि प्रक्रिया अघि बढिसकेको उनले बताए। यति मात्रै होइन, केही कामहरू ढिला भए पनि समग्रमा अरू कामहरू भने समयमा नै सम्पन्न भएको उनको दावी छ। नेपाल सरकारले चाहिँ एक वर्षको म्याद थप्ने, पूर्व निर्धारित क्षतिपूर्ति नलगाउने भन्ने खालको निर्णय भइसकेको छ होइन। त्यो अनुसार चाहिँ निर्माण व्यवसायहरूले निवेदन दिने, त्यो निवेदन दिएकोलाई चाहिँ म्याद थप्नको लागि प्रक्रिया अगाडि बढाउने कामहरू अहिले एकदम द्रुत गतिमा भएको छ। नाजुक होइन, एकदमै सुधारोन्मुख छ होइन। त्यहाँ अलिकति एउटा कन्फ्युजन के छ भन्दाखेरि, सङ्घले चाहिँ कन्ट्र्याक्ट गर्यो, प्रदेशमा हस्तान्तरण गर्ने भनियो, तर ती कति प्रदेशले हस्तान्तरण गरेर लिए, ती कन्ट्र्याक्टहरू उहाँहरूको मातहतमा छन्, कति प्रदेशमा जान सकेनन्, प्रदेश सरकारले चाहिँ लिएन भनौँ न, लिएन, ती कन्ट्र्याक्टहरू यस्ता स्थितिमै रहे। अहिले सबैलाई समेटेर अब यो चाहिँ यो आर्थिक वर्षभित्र सबै सम्पन्न गर्ने, एक वर्षको जुन समयावधि थप हुन्छ त्यसमा सबै सम्पन्न गर्ने, त्यसपछि यी कुराहरू रहँदैन। जस्तै कुनै कुनै आयोजना 2064 धेरै कम छन्, धेरै कम छन्, विभिन्न टेक्निकल चाहिँ समस्याहरू भएर रहेका होलान् ती समस्याहरू, या त कन्ट्र्याक्टर भाग्नु पऱ्यो कामै नगरेर छोडेर हिँड्नु पऱ्यो होइन, या त त्यहाँ केही न केही टेक्निकल समस्या छ, त्यस्ता ठेक्का एकदमै कम छन्। रुग्ण यस्तो तपाईँको एउटा काम सम्पन्न गर्नको लागि तपाईँको वार्षिक कार्यक्रममा
पर्नु पर्यो, त्यसलाई चाहिने बजेट विनियोजन हुनु पर्यो, त्यसलाई चाहिँ कामगारलाई चाहिँ काम गर्ने इन्भाइरोमेन्ट हुनु पर्यो। यी सबै कुराहरूको म्याचिङ भइसकेपछि मात्रै काम तपाईँको निर्धारित समयमा सकिन्छ। विभागले जे दावी गरे पनि काम कति भएको छ वा छैन भन्ने अख्तियारले तयार गरेको प्रतिवेदनले नै पुष्टि गर्छ। तर सडकका सम्पूर्ण आयोजना हेर्ने र अनुगमन गर्ने जिम्मा पाएको सडक विभाग भने ठेकेदारहरूलाई पुल पुल्याउन र बचाउन लागि परेको छ। जस्तै ठेकेदारले ढिला सुस्तै गरे त हजुरहरूलाई त अहिले ठेक्का तोड्नको लागि त अधिकार छ नि, काफी छ, त्यसमा दुई मत भएन। तर एउटा ठेक्का तोड्नु नै त्यो समाधान पनि भयो नि। फेरि तपाईँलाई जस्तो 10 करोडको काम चाहिँ कुनै कन्ट्राक्टरले 7 करोडमा गर्छु भनेको छ भने त, र त्यसको समयावधि 2 वर्ष छ भने त्यसलाई 3 वर्ष लाएर गर्दाखेरि त्यही चाहिँ हाम्रो लागि चाहिँ नेपाल सरकार क्लाइन्टको लागि त त्यो सस्तो पर्न जान्छ। धेरै कामहरू सम्पन्न भएको छन्, यो पाटो तपाईँहरूले चाहिँ हेरिदिनु पऱ्यो। र केही सम्पन्न हुन नसकेकालाई मात्रै चाहिँ हेरेर भएन कि, धेरै सम्पन्न भएका छन्, समयभन्दा अगावै सकिएका निर्माण कार्यहरू पनि छन्, काफी छन्। हामी त वर्षे नै चाहिँ नयाँ ठेक्का, हरेक दिन नयाँ ठेक्काहरू गर्छौँ। त्यो सम्भावना छैन, भुल्नै सक्छौँ, कसरी भुल्न सक्छौँ? जुन डकुमेन्ट तपाईँलाई बोन्ड गरेका छ नि, त्यो डकुमेन्ट त जहिले पनि खोल्न सकिन्छ। त्यो बाइन्डिङ डकुमेन्ट त एउटाले बिर्स्यो भने अरू सम्झिन्छ, त्यो त्यसलाई चाहिँ त्यसले छुटपाउनु त अवसरै हुँदैन। काम नगर्ने ठेकेदारलाई सडक विभागले तत्काल कारवाही गरेर आयोजनाबाट निकाल्न सक्छ, तर विभागले त्यसो नगरेर बरु म्याद थप्ने र ठेकेदार पुस्ने काम गर्नुले सरकारले नै काम चोर ठेकेदारहरूको संरक्षण गरिराखेको पुष्टि हुन्छ। यही कारणले पनि विकासका आयोजना सुस्त हुने र अल्पत्र पर्ने गरेको पाइएको छ। हो, कुरा प्रष्ट छ। सरकारले नै कामचोर ठेकेदारको संरक्षण गरेपछि विकासका आयोजनाहरू अलपत्र हुने क्रम बढेर गएका हुन्। ठेकेदारलाई कारबाही गर्छु भन्ने तर छुन पनि नसक्ने सरकारको कमजोरीकै कारण 12 वर्षदेखिका आयोजना लाथालिङ्ग अवस्थामा छन्। समृद्ध नेपाल सुखी नेपालीको नारा लगाउने तर जनताको दुःख नहेर्ने सरकारी प्रवृत्तिकै कारण अरबौंका आयोजना पानीमा डुबेका छन्। यो दुःखदायी स्थितिप्रति बेलैमा सरकार सचेत बनिदियोस्। शक्तिशाली सरकारको मन्त्री हुँ भनेर पाखुरा सुर्किने हाम्रा मन्त्रीहरू ठेकेदारसँगको साँठगाँठ बन्द गरेर कारबाही गर्ने हिम्मत गरून्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।